अब बम दिदी बहिनीले हत्याएर चिनाइदिने, यसरी भएको रहेछ बलात्कार। सावित्री र इन्द्र अर्यालको पर्दाफास। निर्मला पन्तकी सानी साथी राजधानीमा रोइरहेकी भेटिन्। सावित्रीले बम दिदी बहिनीलाई राजधानीमा किन नचाउँदै छिन्। इन्द्र जाँड र डलरमा बिक्यो। निर्मलाको बलात्कारीबाट लाभ लिएर हाम्रो चरित्र हत्या गर्दै हाम्रा विरुद्ध रिपोर्ट बनाएर इन्द्र अर्यालले भन्दै बम दिदी बहिनी रुँदै राजधानीमा हिँडिरहेका छन्। किन निर्मम रूपमा बलात्कार पछि हत्या गरिएकी ती कलिली नानी निर्मला पन्तकी उस्तै उमेरकी साथी रुँदै पत्रकार सम्मेलन गरिरहेकी छिन्। के 13 वर्षकी यी नानी त्यत्रो हत्याकाण्ड लुकाउन सक्ने हैसियतकी छिन्? अस्ति निर्मलाको हत्यारालाई फाँसी दे भन्दै पेटीकोट लगाएर सडकमा उफ्रने सावित्री सुवेदीलाई अचानक के भयो र उनी निर्मलाको न्यायको कुरा छोडेर बम दिदी बहिनीको आवाज बोकेर विभिन्न सञ्चार माध्यममा हिँडिरहेकी छिन्? अहिले राजधानी सहरमा यी र यी जस्ता प्रश्नले तातेको छ। निर्मलाको हत्यारा खोज्न नारा जुलुस गर्ने मानिसहरू अहिले विभिन्न समूहमा विभाजित भएका छन्। यस्तो लाग्छ उनीहरू अपराधी समाउन भन्दा पनि आफूलाई परिचित गराउन उफ्रिरहेका छन्। निर्मलाका बाबु र आमा नै पनि सरकारले दिने पैसाको कारणले विभाजित भएका छन्। जसलाई मनमा जे कल्पना आयो त्यही भनिरहेको छ। प्रहरी सतही र झारा टार्ने अनुसन्धान गर्न र तुरुन्तै हत्यारा दुनिया सामु ल्याउँछ जो नक्कली हुन्छ। केही केही निकम्मा मानव अधिकारवादी होटलको कोठामा बसेर जे पायो त्यही रिपोर्ट बनाइदिन्छन् र तु हत्यारा किटान गर्छन्। आन्दोलन गर्नेलाई पनि हतारो छ। सबैको यो हतारो देख्दा लाग्छ यहाँ सबका सब मुख्य हत्यारा बलात्कारीलाई जोगाउन चाहन्छन्। बलात्कारी निकै शक्तिशाली र चलाक छ कि उसले सबै कुरा योजनाबद्ध गरेको छ। सबै प्रमाण आरामले मेटाएर ऊ बलात्कारी समाउने जुलुसको बीचमा छिरेको छ। भोलि उतिर औँला ठडियो भने पनि जनताले त औँला नै भाँचिदिनेछन्। फेरि कुरा त्यही आउँछ, त्यसो भए बम दिदी बहिनी राजधानी किन आए? वास्तवमा हत्यारा खोज्ने हो भने उनीहरू आउनु र उनीहरूले कुरा राख्नु जरुरी थियो। किनकि उनीहरू नआएका भए नेपाली जनता इन्द्र अर्याल जस्ता कोठे मानव अधिकारवादीले हत्यारालाई बचाउन बनाएको त्यही झुट प्रतिवेदनमा विश्वास गर्न बाध्य हुने थिए। कलिली छोरी निर्मला पन्तकी उनी जस्तै उमेरकी साथी राक्षसनीकै रूपमा हुने थिइन्। यस्तो लाग्थ्यो बम दिदी बहिनी धनाढ्य महिला हुन् जो शक्तिशाली छन्। तर ती बम दिदी बहिनी त जुत्रा कपडा लगाएर भर्खर केही वर्ष अघि मात्र पहाडबाट झरेका केटी पो रहेछन्। मानव अधिकारवादी र मिडियाले यी बम दिदी बहिनी माथि कति अन्यायपूर्ण झुटो रिपोर्ट दिएको रहेछ उनीहरू राजधानी आएपछि थाहा भयो। उनीहरूलाई बेस्याझैँ प्रस्तुत गर्ने मानव अधिकारवादी इन्द्र कतिसम्म लाज पचाएर त्यति तुच्छ रिपोर्ट बनाउन सक्ता रहेछन् उनीहरू आएपछि नै थाहा भयो। उनीहरूले घरमा रङ गरेका, डिस्कोमा काम गरेको, साइकल र किताबको कुरा सबका सब कति झुट रहेछ उनीहरू राजधानी आएपछि नै थाहा भयो। र उनीहरू आएर भनिरहेका छन् सरकारलाई, सरकार छिटो समा निर्मलाको हत्यारा र अपराधी, ताकि हामी माथि लागेको यो कालो दाग हटोस्। आफ्नी सबैभन्दा मिल्ने साथीलाई मार्न मतियार बनेको यो अबगालबाट मुक्ति मिलोस्। हो, उनीहरू निर्मलाको हत्यारा खोज्न सरकारलाई झकझक्याउन राजधानी आएका छन्। इन्द्र अर्याल जस्ता होटेलमा बसेर दारू खाएर
प्रतिवेदन बनाउने मानव अधिकारवादीका करतुत नङ्ग्याउन जसका कार्यले अपराधीलाई उम्किन सहयोग मिलेको छ। के त्यसो भए भेटिन्छ त अपराधी? अवश्य भेटिन्छ। अपराधी सातिर छ, द्रुत छ, तर भेटिन्छ। त्यसका लागि ती प्रहरीमाथि कडा अनुसन्धान हुनुपर्छ जसले कसैको आदेशमा निर्मलाको सुरुवाल शरीरसम्म पखालेर लगे पोस्टमार्टम गर्न त्यही भेटिन्छ क्लू। तपाईँलाई यो रिपोर्ट कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद। We'll be right back.